पूर्वी नेपालको सबैभन्दा दुर्गम जिल्लाहरूमध्ये एक हो ताप्लेजुङ। यहीबाट सुरु हुन्छ संसारकै चर्चित कञ्चनजङ्घा ट्रेक। बुटोलबाट रातभर बस यात्रा गर्दै करिब 14 घण्टापछि म इटारी पुगेँ। त्यसपछि फेरि अर्को दिनभर पब्लिक बस चढेर अन्तिममा म ताप्लेजुङको सदरमुकाम फुङलिङ पुगेँ। फुङलिङदेखि माथि अवस्थित छ सुकेटार एयरपोर्ट। मौसम खुलेको दिन यहाँबाट 1 घण्टाभित्रै काठमाडौँ पुग्न सकिन्छ। बाक्लो हुस्सुले रनवे पुरै ढाकिएको थियो, त्यसैले सबै फ्लाइट क्यान्सिल भएको थियो। हिमालमा एउटा कुरा चाहिँ पक्का हो, यहाँ समय मान्छेले होइन प्रकृतिले निर्धारण गर्दछ। जति अगाडि बढ्दै गयो बाटो साहुरिँदै गयो, भिरहरू झन् गहिराइँदै गए र हरेक मोडसँग हिमाल झन् नजिकिँदै गएको महसुस हुन थाल्यो। सुकेटार पुगेर त्यो रात म एउटा सानो होमस्टेमा बास बसेँ। धेरै सुविधा त थिएन, तर न्यानो कोठा, चिसो हिमाली हावा र झ्यालबाट देखिने सुन्दर दृश्य हेर्दा मन साह्रै नै आनन्दित भयो। बाटोलाई पछाडि छोड्ने समय आइसकेको थियो। ट्रेक सुरु भएको केही घण्टामै घना जङ्गल, साहुरा गोरेटोहरू र केही समय रोकेर हेर्नुपर्ने दृश्यहरू जुन साँच्चीकै राम्रा छन्, तर यसको सुन्दरताले झुक्किन चाहिँ हुँदैन। कतै निकै उकालो, कतै ढुङ्गै ढुङ्गा र कतै हिँड्नै गाह्रो हुने बाटो। कलकल बग्ने मूलको पानी यस्तो ट्रेकमा धेरै देख्न सकिन्छ। पानी एकदम सफा देखिए पनि उमालेर मात्र पिउनु राम्रो हुँदछ। केही मिनट पर्खिनु राम्रो, पेट बिगारेर ट्रेक नै बिगार्नु भन्दा। मैले पोर्टेबल ग्यास बर्नरमा आफ्नो लागि कफी बनाएँ। साँच्चै भन्नुपर्दा त्यो मेरो लाइफको बेस्ट कफीहरूमध्ये एक थियो। जति माथि चढ्दै जान्छु उति शरीरले मेहनत माग्न थाल्छ। चिसो मौसम भए पनि पसिना चाहिँ राम्रै आउँछ, त्यसैले हाइड्रेट बस्नु एकदम जरुरी छ। बाटोमा ध्यान दिनु, यो ट्रेलको धेरै भागहरू पहिरोग्रस्त छन्। खुकुला ढुङ्गा, साँघुरो बाटो र कमजोर भिरहरू यी सबै ट्रेकको पाठहरू हुन्, त्यसैले हतार गर्नु हुँदैन। कहिलेकाहीँ केही बेर रोकिनु, गहिरो सास लिनु र आफू पुगेको ठाउँलाई फिल गर्नु नै यात्राको सबैभन्दा राम्रो क्षण हुन सक्छ। दिनभर हिँडिसकेपछि अन्तिममा आजको गन्तव्य ओलङचुक गोला पुगे। समुद्री सतहबाट 2500 मिटर भन्दा माथि रहेको ओलङचुक गोला नेपालकै सबैभन्दा अग्ला बसोबास भएको गाउँहरूमध्ये एक हो। कञ्चनजङ्घा क्षेत्रको सांस्कृतिक हिसाबले पनि यो गाउँ निकै नै महत्त्वपूर्ण मानिन्छ। सयौँ वर्षदेखि नेपाल र तिब्बत जोड्ने पुरानो व्यापारिक रुट यहीँबाट जान्थ्यो। आनन्द कस्तो मजाको। नेपालमा ट्रेक गर्दा मलाई सबैभन्दा मनपर्ने कुरा नै यही हो। यहाँ
तपाईँलाई टुरिस्ट होइन, घरको पाहुना जसरी स्वागत गरिन्छ। भोलिपल्ट यहाँका स्थानीयहरूबाट एउटा रमाइलो कथा सुनेपछि म गाउँको माथिल्लो डाँडातिर लागेँ। उनीहरूको अनुसार 100 वर्ष अगाडि यहाँ एउटा ठुलो च्याउ भेटेको रहेछ। त्यो च्याउमा प्राकृतिक रूपमै ओम माने पेमिङ लेखेको जस्तो देखिएको रहेछ। त्यसलाई शुभ सङ्केत मानेर गाउँलेहरूले गुम्बामा लगेर राखेका रहेछन्। तर यस्ता कथाहरू नै यस्ता ठाउँहरूलाई अझै रोमाञ्चक बनाउँछन्। बाटोभर फुलेको लाली गुराँस, जङ्गली फुलहरू र चारैतिर राम्रा दृश्यहरू सबैभन्दा धेरै समयसम्म सम्झनामा बस्छन्। फाइनल्ली त्यो ठाउँ आइपुग्यौँ जहाँ मसरुममा, ठुलो मसरुममा ओम माने पेमे लेखेको थियो, त्यहाँ भेटाएको थियो भन्थ्यो यहाँको बासिन्दाले। त्यो ठाउँमै आइपुग्यौँ। ल, यहाँ प्रेयर फ्ल्याग यहाँ छ, यही ठाउँमा भेटिएको रे। हामी बसेको त्यो ओलाचुङ गोला गाउँ त्यो भयो। त्यहाँबाट हेर्दा नजिक देखिन्छ, अलि माथि नै रहेछ। ल, बेलुका पर्दै जाँदा शान्त गाउँ फेरि एकचोटि जिउँदो भयो। होमस्टेभरि गीत बज्न थाल्यो। स्थानीयहरूको आफ्नो पारम्परिक भाका, नाच र हाँसोसँग स्वागत गरे। यात्रा भनेको दृश्य हेर्नु मात्र होइन, एक अर्काको सुख दुःख, उनीहरूको सांस्कृतिक परम्परा र नचिनेको मान्छेलाई पनि आफ्नो जसरी माया दिने बानीलाई नै अनुभव गर्नु हो। भोलिपल्ट बिहान म बसेको होमस्टेको दाइ र स्थानीय गाइड भएर अगाडि सिङ्जेमातर्फ लाग्यौँ। ओलमचुक गोला पछाडि छुटिसकेको थियो। अब म, दाइ र स्थानीय गाइड पूर्वी हिमालतिर अझै भित्र बढ्दै थियौँ। 42 त्यो एकिन चाहिँ भन्नु सकिँदैन तर हजुर, त्यसमा चाहिँ अब त्यतिखेर चाहिँ भूकम्प आएर अहिले गाउँ वलुङ भन्छ तपाईँको। हजुर, वलुङ भन्ने गाउँ चाहिँ अहिले खासमा यता अहिले घर जति बस्ती भएको हजुर, तपाईँको यता पुनाम पर्छ क्या। मेन चाहिँ उता पहिरो लाने त्यो खोलाको बिचमा त्यो सबै गल्ली चाहिँ त्यता हो तपाईँ। तमुर खोला सुन्दर मात्र छैन, यो खोलाले एउटा दुःखद इतिहास पनि बोकेको छ। हाम्रो दाइको अनुसार करिब 2042 को भूकम्पका कारण माथि अवस्थित हिमताल फुट्यो। त्यसपछि यही तमुर खोला हुँदै आएको बाढीले ओलमचुक गोला भन्दा तलको गाउँमा ठुलो क्षति पुर्याएको रहेछ। धेरै घरहरू बगाए, धेरै परिवारहरू प्रभावित भए र जिन्दगी अस्तव्यस्त भयो। त्यति बेला नेपाल सरकारले हेलिकप्टरबाट राहत पुर्याएको रहेछ र स्वर्गीय राजा वीरेन्द्र स्वयं आफै उपस्थित भएर यहाँका स्थानीय मान्छेहरूलाई साहस र हिम्मत दिनुभयो। आज यो खोला शान्त देखिन्छ, तर हिमालमा शान्त देखिने प्रकृति पनि कहिलेकाहीँ सबैभन्दा शक्तिशाली विनाश ल्याउन सक्छ। यात्राको बीचमै होमस्टेको दाइको जरुरी काम परेको कारणले उहाँ घर फर्किनुभयो। हामी सबैले बिदाई दियौँ र अब म र गाइड भएर यात्रा अगाडि बढायौँ।
तमोर खोलाको छेउछेउ हिँड्नको पनि आफ्नै मजा छ। खोलाको आवाज, चिसो हावा र अगाडि देखिने हिमाली दृश्य यिनै नै ट्रेकिङको असली उपहार हुन्। केही बेरपछि बाटो दुईतिर छुट्टिन्छ, एउटा सिङ्जेमा तर्फ, अर्को सिधै चीनको बोर्डरतिर। पहिलो पटक आउने धेरै ट्रेकरहरू यही अल्मलिन्छन्, त्यसैले गाइड लिनु किन आवश्यक हुन्छ भन्ने कुरा यहीँबाट बुझ्न सकिन्छ। अब एकछिन हामी यहाँ चिया खान्छौँ। अब एकछिन टी ब्रेक। कता भित्र हुनुहुन्छ? ए नमस्ते है। यो हिमाली गोठहरू याक हेर्ने गोठालोको घर हुन्। महिनौसम्म उनीहरू यहीँ बसेर याक चराउँछन्। हामीले पनि केही बेर बसेर कुरा गर्ने मौका पायौँ। यो ठुलो पोखरी चाहिँ पुग्न सकिन्छ उता त गइसक्यो सक्दैन उता त आस्ना कता साम्दोमा हो साम्दो पुग्न सकिन्न बन्नै सक्दैन। त्यहाँ त्यो स्याम्दोबाट त्यो पुग्नुहोस् माथि त्यो चुपप झर्दाखेरि हिउँको बाहिर आएर झार्नै थिच्छ हौ त्यहाँ। अब हिजो आज त अब हिउँहरू छोपछोप छ है टेम्पलतिर नि। उनीहरूले माथिको बाटोको बारेमा सुनाएका कुराले चाहिँ हामीलाई एकचोटि सोच्न बाध्य बनायो। उनीहरूको अनुसार माथिको हिउँ कुनै कुनै बेला नाभिसम्म पुग्न सक्छ। हिउँको गहिराइपन र बदलिदो मौसम दुइटै एकदम खतरनाक हुन सक्छ। त्यसैले हरेक पाइला सोचेर जान्नु पर्ने रहेछ। उनीहरूले हामीलाई यस क्षेत्र राम्ररी चिनेको एकजना अनुभवी मान्छेको नाम भन्नुभयो, जसको नाम हो तेङ्बा। उनीहरूले एउटै कुरा फेरि भने, हिमालमा कसैले पनि आफ्नो जीवको सुरक्षा दिन सक्दैन। यो कुरा सुन्दा उत्साहित पनि थियो र हल्का डर पनि। चियापछि हामी फेरि बाटो लाग्यौँ। केही समयपछि हामी तेम्बा बस्ने सानो गोठ पुग्यौँ। 10 बजी बल्ल हामी पुग्यौँ। खतराको कुरो। वही हुनु छ नि क्या छ नमस्ते। त्यहाँ हामीलाई चाइनिज परिकार स्याला खान दियो। दिनभरिको हिँडाइपछि स्याला यो नयाँ परिकार खाँदाखेरि निकै नै मन आनन्दित भयो। चाइनिज खाना भोलिपल्ट बिहान गोठ बाहिर निस्किँदा पहिलो नजरमै हिमाल देखियो। हिउँले ढाकेका डाँडा, सफा आकाश र पुरै शान्त वातावरण। त्यही बेला हामीले तेम्बासँग राम्रो कुराकानी गर्ने मौका पायौँ। यहाँ आउने ट्रेकरहरूको लागि टोयलेट बनाउने योजना। यो सानो प्रयास मेरो दिदी अस्ट्रेलियादेखि गर्नुभएको सहयोगले सम्भव हुन लागेको थियो। हिमालमा गरेको सानो सहयोगले पनि त्यसले धेरै ठुलो अर्थ बोकेको हुन्छ। यो ठाउँ टोयलेट बनाउने भयो भने अनि के त यहाँ पानी पनि ल्याउनु पर्यो नि होइन? पानीको पाइपलाइन कति मिटर? हामी 200 मिटरको छुट्टा छ मिटर पाइप। त्यहाँदेखि यहाँसम्म कति हुन्छ त्यहाँदेखि जोड्नुपर्छ नि। अहिले त्यो थाहा छैन। हजुर त्यहाँदेखि यहाँसम्म जोड्नु। ए त्यहाँदेखि यहाँ भनेपछि धारा हाम्रो
मिटर छैन रहेछ अब तपाईँले हेर्नु ए हुन्छ एक्स्ट्रा भयो भने के भन्नु 200 मिटर नै 200 मिटरले मजाले फालाफाल पुग्छ एक्स्ट्रा भयो भने केही फरक पर्दैन एक्स्ट्रा भयो भने टिनको त्यही 7 फुटको 10 पिस राइसम्किर हुन्छ नि है 7 फुटको 10 पिस त्यो टिन त्यो भयो अनि सेफ्टी ट्याङ्कमा जानको लागि त्यो पाइप त्यो के भयो बिम भन्छ त्यसलाई के भन्छ बिम त्यो उठाउने चाहिँ यो बिम पनि रहेछ म साँच्चै ठ्याक्कै यही डिजाइनको यही डिजाइन ठ्याक्कै हेर्नु त सेम यही डिजाइन किन गर्नु लाग्यो हामीले हेर्नुहोस् त काठहरू पनि छ नि होइन काठ पनि छ मैले भने यो टाउको छेउमा 2टा उठाएको छ नि होइन हजुर हजुर यो पछाडि पनि 2टा उठाउनु पर्छ हजुर यो टिनको माथि यस्तो चाहिँ छ भाटा भनेको हजुर तेर्स्याएर गाँठी ठोक्ने कहिलेकाहीँ यात्रा भनेको हिँड्नु मात्र होइन रोक्नु पनि हो ड्रोन उडाए कफी बनाए र केही बेर केवल यही हिमाल हेरेर बसे यहाँ मोबाइल सिग्नल छैन सहरको हो हल्ला छैन डेडलाइन छैन छ त केवल प्रकृति र आफूसँग बिताउने समय नचल्नु यति किन चलेको बेलुका हुँदै जाँदा हुस्सुले बिस्तारै हिमाल ढाक्न थाल्यो याकहरूको लागि दाना तयार हुँदै थियो र हामी पनि भोलिको यात्राको लागि मानसिक रूपमा तयार हुँदै थियौँ किनभने अबको बाटो अझै गाह्रो हुनेवाला थियो नुन हो जुम्राको औषधि जुम्राको औषधि टेम्बा आफ्ना याकहरूको हेरचाहमा व्यस्त थिए आज याकहरूलाई जुम्राको औषधि दिँदै हुनुहुन्थ्यो यी हिमाली ठाउँहरूमा याकहरू केवल जनावर मात्र होइन यिनले सामान बोक्छन् परिवार चल्न मद्दत गर्छन् र यहाँको जीवनको एकदम महत्त्वपूर्ण हिस्सा हुन् वरिपरि हेर्दा हिउँले ढाकेको डाँडा भर याकहरू शान्त रूपमा चलिरहेको थिए चारैतिर सेता हिमाल बीचमा हामी र अर्को यात्राको तयारी हामी सेङ्जीमा ताल र साम्दताल जाँदै अब हिउँले ढाकेका यी पहाडहरू बीच हिँड्दा यस्तो लाग्थ्यो हिमाल पनि हामीसँगै हिँडिरहेको छ जति माथि चढ्दै गयौँ त्यति हावा पातलो हुँदै गयो सास फेर्न गाह्रो हुन थाल्यो हरेक पाइलाले अझै धेरै मेहनत माग्न थाल्यो कारमै त्यत्रो हेर्छ त्यो उकालोमा मात्र होइन अन्तिममा हामी सिङ्जेमा ताल पुग्यौँ
चारैतिर हिउँले ढाकेका हिमाल, बीचमा गहिरो ताल र जोडले चलिरहेको चिसो हावा। ताल हेर्दा मात्रै पनि यो कतिको गहिरो होला भन्ने महसुस हुन्छ। त्यही बेला तेम्बाले एउटा रमाइलो कथा सुनाउनु भयो। यतातिर आएर खोलामा लामो पैसा सिङ यत्रो त मात्रै देख्दो रहेछ। माथिबाट याक चिप्लेको चिप्ले होइन, यहाँदेखि अब आएर एकपटक पानी खायो होइन, एउटा याक यही तालमा खसेको रहेछ। याक पुरै डुब्यो। लामो पैसा माथि देखिएको थियो त केवल उसको सिङको टुप्पो। कुरा सुन्दा हाँसो लाग्यो, तर त्यसले यो ठाउँको गहिरोपन र जोखिम पनि सम्झाइदियो। छेउमै गहिरो छ नि है, निल्ले छ कि छेउमै, गहिरो छ त्यही त छेउमै। उता झन् कथा हो कथा यो हुँदा त्यो भिरको त्यो फेदतिर त गहिरो निकै गहिरो छ नि। मान्छे जिउ त्यहाँ अब तिर्नुमा हो त। हजुर बल्ल देखेँ मैले। हजुर हामी फेरि अगाडि बढ्यौँ। अब हिउँ यति बाक्लो थियो कि मेरो पुरा खुट्टा हिउँभित्र गड्न थाल्यो। हिँड्न झन् गाह्रो हुँदै गयो। हरेक पाइला निकाल्न निकै नै बल लगाउनु पर्थ्यो, तर तेम्बाले हेर्दा यो सबै एकदम सजिलो जस्तो देखिन्थ्यो। त्यही बेला मैले बुझेँ अनुभव भन्ने कुरा किताबबाट सिकिन्न। वर्षौँसम्म यही हिमालमा हिँडेर यही बाटोहरू काट्दै बिस्तारै कमाउन पर्छ। खाल्टा खाल्टा पहिरो गएको त्यो यो टोलो बढ्यो, हजुर त्यो टोलो जस्तो अरे हिउँ पहिरो हो त्यो। यस कुलिपमा चिपेर आयो भने पुरेर मार्छ। यहाँदेखि यो पछाडि तान्नु सक्दैन है। त हुँदैन। त्यत्रो चाहिँ जाउँ। हामी जति माथि पुग्दै गयौँ हावा त्यति नै जोडले चल्न थाल्यो। मौसम केही समयमै बदलियो, चिसो बढ्यो। हावा यति जोडले चल्न थाल्यो कि अगाडि बढ्नु नै जोखिम हुन थाल्यो। त्यही बेला टेम्बाले निर्णय गरे, अब साम्बोतिर अगाडि बढ्नु हुँदैन, जोखिम धेरै थियो। टेम्बाले आफ्नो जिन्दगीको धेरै समय यही हिमालमा बिताएको थियो। यदि उहाँले पनि अगाडि बढ्न सेफ छैन भनेपछि त्यसलाई हामीले हल्का रूपमा लिनु हुँदैन। टाढाबाट हेर्दा हिउँ एकदम नरम र राम्रो देखिन्छ, तर त्यसमा हिँड्न थालेपछि मात्र यसले कति परीक्षा लिन्छ भन्ने थाहा हुन्छ। हामी त्यो ठाउँ पुग्यौँ। त्यहाँबाट देखिने दृश्य साँच्चै नै जादुमय थियो। जता हेरे पनि सेता हिमाल मात्रै। हावा हुरी आउँदै थियो। त्यही बेला हामीले यहाँबाट यात्रा रोक्ने निर्णय गर्यौँ। हरेक यात्राको एउटा अन्त्य हुन्छ। जति राम्रो भए पनि सुरक्षित फर्किनु नै सबैभन्दा ठुलो सफलता यही नै हो। मौसम झन् बिग्रिँदै गएको थियो, त्यसैले हामी तल झर्न थाल्यौँ। बिचमा हिउँ स्लाइड गर्दै तल झऱ्यौँ। आउँछ जान्छ है हाम्रो नि। अन्तिममा हामी फेरि तेम्बाको गोठ पुग्यौँ। त्यति बेला साँच्ची नै भन्नुपर्दा गोठ पुग्दा जति खुसी म कहिल्यै भएको थिएन। बाहिर लगातार हिउँ परिरहेको थियो। याकहरू चाहिँ त्यही हिउँमा शान्तसँग उभिएका थिए। हामीलाई गाह्रो लागेको मौसम उनीहरूको लागि साधारण दिन जस्तै रहेछ।
केही समयपछि मौसम बिस्तारै शान्त हुन थाल्यो। गोठभित्र सबैजना आराम गर्दै थिए। खाना पाक्दै थियो। दिनभरिको मेहनतपछि त्यो न्यानोपनको फिल नै अर्कै थियो। अर्को बिहान घाम राम्रै लागिरहेको थियो। आकाश निलो र सफा थियो। हिउँले ढाकेका हिमालमा घाम पर्दा दृश्य झन राम्रो देखिन्थ्यो। केही त छैन होला। ल हामी लाग्छौँ छ। नमस्ते, ल धेरै धन्यवाद है। कल गर्दै गर्नु बिचमा है त। ल अब हामी यो ठाउँ छोडेर जाने बेला भइसकेको थियो। टेम्बा र उहाँको परिवारलाई धन्यवाद दियो, बस्ने ठाउँ दिनुभएकोमा, मिठो खाना खुवाउनु भएकोमा र यो यात्रालाई बिर्सन नसक्ने बनाइदिनु भएकोमा। हामी फेरि ओलङचुङ गोलातिर फर्क्यौँ। आउँदा मौसम राम्रो थियो, तर फर्किँदा त्यही ठाउँको मौसम फेरि बदलिसकेको थियो। हिमालको मौसम कहिलेकाहीँ अनुमान गर्न सकिँदैन। भोलिपल्ट बिहान घाम फेरि निस्किएको थियो। हिउँ पर्न रोकिसकेको थियो, तर पुरै गाउँ सेतो हिउँले ढाकिएको थियो। ओलङचुङ गोला पहिलाभन्दा पनि अझै सुन्दर देखिन्थ्यो। सोलर सफा गर्दैछ। सोलर त्यो के हो? हजुर त्यो के हो? 2G को हो? 2G को यो टावर दिएछ। यो स्कुल यही हो? स्कुल यही हो। ए स्कुलमा कतिजना विद्यार्थी? 2 भन्नु न। अनि शिक्षकहरू नि, टिचरहरू? शिक्षक 2 जना। 2 जना विद्यार्थी। Qua ya chiri di de turu saba chegi chu. Chun chun. Dai lamsale. उतालो फ्यालिदिनु रे आउने उतालो फ्यालिदिनु रे मोबाइल किरेर गएको त अब हामी वर्षौँ पहिलेदेखि यहाँको स्थानीयले पुज्दै आएको गुम्बा छिर्दैछौँ। विक्रम सम्वत 2079 सालतिर
त्यस पुरानो गुम्बालाई भत्काएर नयाँ गुम्बाको संरचना गरियो। स्थानीयको अनुसार यस गुम्बाले उहाँहरूको रक्षा र मनोकामना पुरा गर्दै आएको विश्वास छ। त्यो आफै लिएको है प्राकृतिक रूपमा ओम माने पेम्मे हो लेखिएको च्याउ माथि डाँडामा भेटाएर यहाँका स्थानीयले यही पवित्र स्थलमा ल्याएर राखेका छन्। बत्ती एउटा बाल्नु हुने तपाईँ? हजुर बाल्लियो बत्ती बाल्लियो यहाँसम्म आछु हजुर बत्ती पनि चारवटा त सुरु हामीले फुर्बा भन्छ कि यसलाई फुर्बा फुर्बा हजुर लामोको मेन हतियार भन्दा पनि जे गर्दा पनि यही हो पहिला लामोको भने केमा युज हुन्थ्यो केमा प्रयोग गर्थ्यो उहाँहरूको शक्ति पनि यही त हो ए गुम्बा स्थापना गुम्बाको यस गुम्बाको स्थापना भन्ने गर्नु हो हजुर हजुर ए हामी चाहिँ उहाँलाई मान्छौँ क्या फेरि सबभन्दा धेरै उहाँलाई मान्छौँ मेन चाहिँ लामा नाच्ने मेन चाहिँ गुरु चाहिँ उहाँ हो कार्तिकमा लामा नाच छ अँ अनि मेन गुरु चाहिँ उहाँ गुरु चाहिँ उहाँ ए उहाँले एउटा पक्रेको छैन यहाँको स्थानीय अनुसार हरेक वर्षको कार्तिक महिनामा 11 दिनसम्म यहाँ एउटा ठुलो मेला लाग्दो रहेछ, तिन दिन चाहिँ लामा नाच जहाँ देश विदेशदेखि मानिसहरू मेला अवलोकन गर्न आउनु हुँदो रहेछ। त्यति बेला स्थानीयहरूले पाल लगाएर बस्छन् र लामाहरूले मुकुट लगाएर नृत्य देखाउनु हुँदो रहेछ। यस कुराले के बुझ्न सकिन्छ भन्दाखेरि सबै ठाउँमा आफ्नो आफ्नो मौलिक धर्म र संस्कृति भएको थाहा हुन्छ। यिनीहरू सबै पुरानो हो तपाईँको अझै माथि पुरानो देखिन्छ यो ठाउँमा चाहिँ गुम्बा बनाउने भने मेन चाहिँ उहाँ उहाँको नाम चाहिँ यसादोची खेसादोची केसादोची हो केसाधोचे उहाँ भुटानको फेरि भुटानको स्थानीयको अनुसार यस मूर्तिको व्यक्ति केसा घोर्चे हुनुहुँदो रहेछ। यही गुम्बा पारी डाँडामा ध्यान गर्दा यस ठाउँमा बत्ती बोलेको देख्नुभयो अनि आएर यहाँ गुम्बा स्थापना गर्नुभएको रहेछ। केटा केटी सबैले लगेर 10-10 15वटा 5वटा कति बोक्न सक्छ लगेर जान्छ। त्यो चाहिँ कतै तपाईँको होइन कतै चोरी भयो के भयो भने गाउँमा थर्किने खालको क्या यहाँ बचाउनु मिल्दैन थोरै मात्रै बचाउँछ त तपाईँको यो ठुलो आवाजमा सबै गाउँले थाहा भयो ए के चोरी चोरी भयो नि के चोरी चोरी भयो भने यहाँ लामो बस्छ नि त अप्ठ्यारो पर्यो त्यो नाम चाहिँ जाङ्गा जाङ्गा ग्याङ्गा जाङ्गा ज्याना जाङ्गा ट्याङ्गा जाङ्गा ग्याना ए यो ठुलो बजाउँछ क्या ए के चोरी लामाले ठुलो बनाउँछ लामोले बजायो नि त्यो गाउँले सङ्केत पाइसक्यो ए मरेर त्यो ज्यानमा उसमा च्यानमा आउँछ अरे नि च्यानमा फेरि हामी मरिसकेर च्यानमा खानु आउँछ अरे नि ए हजुर उहाँ दुईजना ए उहाँ दुईजना आउने दुईजना आउँछ नि यहाँ नयाँ दुईटा ए मान्छे हामी मरेपछि हामी मरेपछि ज्यानमा यो दुईटा उहाँ दुईजना र उहाँ र यहाँ यो कालो उहाँ दुईजना चाहिँ बोक्सी यहाँ उहाँ दुईजना चाहिँ बोक्सी हजुर उहाँ चाहिँ मेन हाम्रो मेन यहाँ प्रमुख यता भन्छ यो चाहिँ हजुरको जस्तो फुटुकमा त्यो लाखे जस्तै हो तपाईँको हजुर हजुर त्यस्तै हुन्छ अब हामीले तपाईँले भने नि काटीमा नाच्छ भने हजुर काटीमा नाच्छ त यो मगुन्द्रो जति सबै लगाएर नाच्छ ए पालैसितले ए पानी लगाएर नाच्छन् यो चाहिँ तपाईँको नयाँ होइन तपाईँको हजुर पुरानो यहाँ हेर्नुहोस् पहिला छालाले बनाएको तपाईँको यो साँच्चै के हो छाला हजुर छाला र त्यो उयो काटेर ठक्कै यिनीहरू उहाँहरू सबै पुरानो उहाँहरू यी तपाईँको पुरानो सबै छ नि यिनीहरू चाहिँ नयाँ पछि काठमाडौँ बनेको यहाँ दुईजना यो पनि नयाँ हो नयाँ यी पुरानो हेर्नुहोस् त यहाँ यस्तो छ क्या
यो पुरानो पुरानो हजुर कति धेरै वर्ष अगाडि होला है यो? हजुर। वाह, छाला अनि चाहिँ यहाँ यो पनि पुरानो हो। हजुर पुरानो सबै पुरानो औसारा नेपालीबाट औसारा भन्छ औसारा भन्छ के भन्छ माथि बस्ने के रे के अरे परी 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 यसको झोक्ने चाहिँ यो हो ए, लोग्ने चाहिँ यहाँ। रोक्ने उहाँको छाला हेर्नु नि यहाँ यस्तो छ यो सबै छाला बिल्लाएर अनि बोरा काटेर बनाएको उहाँले पहिलाको चाहिँ पहिलाकै सबै यो पहिला यो पनि है यहाँ चाहिँ के गर्छ भने औँसी पुर्ने अनि सात हुन 14 दिनको फेरि यहाँ अलिअलि चामल अनि चिया जाँड अनि 200-500 जति चढायो भने यहाँ एउटा लामा आउँछ कि सुङ्गाङ भन्छ गुकाङ भन्छ। तपाईँ अमेरिका जानु काम छ भने यहाँ चाहिँ यदि कसैले आफ्नो मनोकामना पुरा गर्न चाहन्छन् भने 500 यस ठाउँमा आएर पूजा आजा गरी दान दक्षिणा चढाएपछि उहाँको मनोकामना पुरा हुने मान्यता छ। धेरै मान्छेहरू आफ्नो वैदेशिक यात्रा सफल रहोस् भन्ने मनोकामना लिई यहाँ आउने गर्दछन्। भनेर एउटा पूजा जन्तुको जस्तो। हातमा पैसा आयो भने जन्तुले यहाँ पैसा चढाउँछ त्यो लामा यहाँ आउँछ यहाँ आएर यो जति पुस्तक छ नि यो हजुर, हजुर। मुकुन्द हजुर। उनीहरू सबै मनबाट भनेर यो फल्ना मान्छे चाहिँ यसरी राम्रोसँगले छिरोस् भनेर उहाँले लामाले त्यो गर्छ हुकाङ भन्छ। अघिको मकुटो देखायो नि तपाईँलाई हजुर। लामोको यहीँ नाच्नुहुन्छ यही ठाउँ रहेछ जहाँ कार्तिक महिनामा भव्य मेला लाग्यो, तलबाट फुटुको बेला जहाँ स्थानीयहरू माथि पाल लाएर बस्नुहुन्छ भने तलपट्टितिर लामाहरू मुकुट लाएर नृत्य देखाउँछ। जस्तो फुटुको बेला तपाईँ यहाँ 3-4 दिन आफै आफ्नो पाल लायो आफै खाना बनायो आफै यहीँ बस्यो। तपाईँको टोइलेटको सुरुवात हुँदैछ यहाँको नमानेर यहाँ बिजोक तपाईँको सिमेन्ट च्यादर प्यानल सबै बोकाएर जाँदैछौँ हामी। सिङ्गेमा ढुवानी याक मार्फत तपाईँको च्यादरदेखि ल्याएर सबै सामान छ अगाडि गयो तपाईँलाई म पोस्ट गर्दै गर्छु। तपाईँलाई सिमेन्टहरू यहाँ बोकेर चाहिँ एउटा खालि माथिबाट काठ बोकाउनु हेरी च्यादरहरू त्यहाँ बोकिरहेछ तपाईँले हेर्दै गर्नुहोस् ल दुःख पाइयो अब लसो ल सिङ्जेमा तपाईँको पोखरीको च्यादर याक्लो बोकाएर हिँड्दैछु। अब यो सानो बाछाहरू सिमेन्ट त्यहीँ छ सबै छ च्यादर माथि छ दुःख छ हेर्नुहोस् अब यस्तो बाटोमा। ओलमचुङ गोलादेखि करिब 6 घन्टाको दूरीमा छेरगोटमा एक रात बस्नै पर्ने र त्यहाँदेखि सिङ्जेमा ताल र साम्दो ताल जाने भएकोले त्यस गोठमा कुनै पनि शौचालय नहुँदा र भविष्यमा थुप्रै पर्यटकहरूलाई सहज होस् भनेर अनि प्रकृति दुर्गन्धित नहोस् भन्ने सोचका साथमा म र मेरो दिदीले त्यहाँ शौचालय निर्माण गर्नलाई आर्थिक रूपमा सहयोग गर्यौँ। साथी हो यो टोइलेट बनाउनु कति गाह्रो भयो? टोइलेट बनाउनु लेकतिर हो यस्तै गाह्रो है। अब तराईतिर भएको भए चाहिँ अलिक मजाले बनाइन्थ्यो होला तर लेकमा काम गर्ने अझै झन् साह्रो फेरि त्यही माथि अब सजिलोसँगले है सामानहरू नै नहुने त्यही भएर अब सामानहरू त थियो र पनि गाह्रै लास्टै गाह्रो क्या लेकतिर काम गर्ने अब एकदम गाह्रो भयो। यो थियो पूर्वी जिल्ला ताप्लेजुङको मेरो एकल यात्रा, जुन यात्रा मलाई घरमै बसेर सोच्दा निकै गाह्रो होला जस्तो लागेको थियो। यही यात्राले मलाई आफूलाई चिन्ने धेरै मद्दत गरेको छ। यो यात्रा सहज गराइदिनु भएको यहाँका सम्पूर्ण सहयोगी हातहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। म र मेरो दिदीको तर्फदेखि यस क्षेत्रको लागि सानो मात्र सहयोग गर्न पाउँदा पनि निकै खुसी छौँ। म र मेरो दिदीको सहयोगलाई वास्तविकतामा परिणत गर्ने ती मेहनती हातहरूलाई पनि हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो 16 दिनको एकल यात्रा निकै नै रोमाञ्चक रह्यो। यदि हजुरहरू पनि
यस क्षेत्रमा यात्रा गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा हजुरहरूलाई चाहिन सक्ने सम्पर्क नम्बरहरू राखिदिएको छु। जानुहोस् पूर्वी हिमालतिर। माउन्टेन्स आर कलिङ।